नेपालमा अहिले फेसबुकले यति सजिलो गरी पैसा दिइरहेको छ है। तपाईले फोटो हालेर पैसा कमाउन सक्नुहुन्छ, स्टोरी हालेर पैसा कमाउन सक्नुहुन्छ, स्ट्याटस लेखेर पैसा कमाउन सक्नुहुन्छ र तपाईले गीतबाट रिल्स बनाएर पनि पैसा कमाउन सक्नुहुन्छ के। एकदमै इजी तरिकाले ग्र्याब दिस अपर्च्युनिटी गाइज। बी अ कन्टेन्ट क्रिएटर है। कन्टेन्ट क्रिएट गर्नुस्। तपाईले जे भयो भने तपाईले जे जान्नु भएको छ त्यही गर्नुस् है। सिम्पल। तपाईलाई कुनै ठुलो भास्ट नलेज चाहिँदैन हैन। अरूलाई तपाई अफ कोर्स तपाईको भिडियोमा अलिअलि भ्यालु त हुनै पर्छ हैन, तपाईहरुको ऑडियन्सले हेर्नको लागि। तर तपाईलाई चाहिँ स्पेसिफिक त्यस्तो ठुलो केही चाहिँ मतलब ठुलो नलेजको भारी चाहिँ बोक्नु पर्दैन क्या है। तपाईसँग सामान्य कला भयो भने अलिअलि अरूलाई अलिअलि हल्का फुल्का त इम्प्रेस गर्न सक्ने कला भयो भने सक्यो क्या है। त्यही भएर नेपालमा अहिले यो कन्टेन्ट मोनिटाइजेसन तपाईले मज्जाले गर्न सक्नुहुन्छ है। तपाईको 1000 फलोअर्स भन्दा माथि हुने बित्तिकै तपाईको कन्टेन्टहरु चाहिँ ओरिजिनल छ भने तपाई इजिली तपाईले मोनिटाइज गर्न सक्नुहुन्छ है। 10,000 फलोअर्स पुग्नु पर्दैन र आफ्नो फलोअर्स बढाउनको लागि त्यो बुस्ट गर्ने काम भन्दा पनि तपाईले चाहिँ कन्टेन्टमा ध्यान दिने काम गर्नु होला के। म चाहिँ त्यो तपाईलाई सजेसन गर्छु है। कन्टेन्ट राम्रो बनाउनुस्, ओरिजिनल कन्टेन्ट हाल्नुस्, तपाईको इजिली मोनिटाइज हुन्छ।